जस्तै एस्ट्रोसाइट थियो होइन, एस्ट्रोसाइटलाई हामीले के भन्छौँ भने मोस्ट एबन्डेन्ट सेल भन्छौँ होइन, नर्भको सबभन्दा बढी एबन्डेन्ट सेल छ। र अर्को भनेको यसैलाई हामीले के भन्छौँ भने ब्लड ब्रेन बेरियर भन्छौँ। त्यस्तै अर्को के थियो भने ओलिगोसाइट थियो होइन, ओलिगोडेन्ड्रोसाइट। यसको ट्रिक के छ भने एएसओएमई, एसोम, एएसओएमई, ठिक छ। अनि जुन हाम्रो थियो नि ओलिगोसाइटले, ओलिगोडेन्ड्रोसाइटले कसलाई कभर गरेको थियो भने के थियो, सिओपिएस थियो होइन। सो सी भनेको के थियो, पेरिफेरल सिएनएसलाई लाइनिङ गर्छ भने के हुन्छ ओलिगो, पिएनएसलाई गर्छ भने के हुन्छ स्वान। स्वान सेल। माइक्रोग्लिया, माइक्रोग्लिया भनेको जुन नर्भ सेल छ नि, नर्भ सेलको फेगोसाइटिक सेललाई हामीले के भन्छौँ माइक्रोग्लिया। र माइक्रोग्लिया कुनबाट डिराइभ हुन्छ भन त, अघिको क्वेसनमा यो भने थिएँ। इन्डोडम के भन्नुभएको थियो, इन्डोडम भन्नुभएको थियो। नाइ, यो मेसोडमबाट हुन्छ, माइक्रोग्लिया एन्ड मेनिन्जेस। मेसोडमबाट माइक्रोग्लिया एन्ड मेनिन्जेस। अर्को के थियो भने हाम्रो इपेन्डाइमल सेल हुन्छ। इपेन्डाइमल सेलको अर्थ के भइहाल्यो, जुन हाम्रो सिएनएसको जुन भेन्ट्रिकलहरू हुन्छ नि र सेन्ट्रल केनालहरू हुन्छ त्यसलाई लाइनिङ गर्छ। र लास्ट भनेको स्टिलेट सेल। स्टिलेट सेल भनेको जसले न्युरोन, पिएनएसको न्युरोनलाई कभर गर्छ। बुझ्यो? के दिक्कत छ यसमा? के कन्फ्युजन छ तिमा? अब के आयो भने अर्को क्वेसन, यो माइलेटेड सिथको पनि मैले कुरा गरिदिएँ होइन, सिएनएसमा के हुन्छ र पिएनएसमा के हुन्छ, एक्जोनको पनि भइहाल्यो। मायोफाइब्रिलको मसलको बेलामा भनिदिन्छु। अर्को के छ भने ट्रान्जिसनल इपिथेलियम इज फाउन्ड इन। ट्रान्जिसनल इपिथेलियमको अर्थ के हुन्छ, सिम्पली बुझ्दाखेरि ट्रान्जिसनल भनेको तन्किने, T4 ट्रान्जिसनल, T4 तन्किने, बुझ्यो? अब यस्तो होइन जसको के हुन्छ सेप भेराइ हुन्छ, सेप फरक फरक पर्छ। कसरी? त्यसमा भएको कन्टेन्टको हिसाबले। सुरुमा के हुन्छ सानो हुन्छ, पछि गएर त्यो यदि भित्र यदि कुनै कन्टेन्ट बढ्यो भने के हुन्छ त्यसको साइज बढ्छ। फर इक्जाम्पल हाम्रो के भइहाल्यो युरिनरी ब्लेडर, ठिक छ। युरिनरी ब्लेडर के हुन्छ भने सुरुमा सानो हुन्छ, तर जब जसरी लाइक हाम्रो युरिन त्यहाँ के भन्छ एकुमुलेसन हुन्छ भने त्यसको साइजहरू बढ्न थाल्छ। त्यस्तै अर्को के हुन सक्छ भन त, युबाट नि हुन्छ भन त, के हुन्छ अर्को? 3U, के हुन्छ 3U को? र अर्को भनेको के हुन्छ, जुन युटेरस हुन्छ नि प्रेग्नेन्ट लाइक फिमेलको युटेरस, त्यो पनि हुन्छ क्या भित्र, त्यहाँ बेबी भइसकेपछि त्यसको साइज बढ्छ। र यो भनेको के को इक्जाम्पल हो? अर्को यदि डिटेलमा गयो भने हाइपरट्रोपीको इक्जाम्पल हो। हाइपरट्रोपीको केसमा के हुन्छ भने जस्तै अब प्रेग्नेन्ट कोही छ नि, अनि त्यसको के हुन्छ ब्रेस्टको साइज बढ्छ, र अर्को के बढ्छ भने त्यसको युटेरसको साइज बढ्छ। बुझ्यो? क्लियर छ? कन्फ्युजन छ केही हो ट्रान्जिसनल इपिथेलियममा कसैलाई? युरिनरी ब्लेडर हुन्छ, युरेटर हुन्छ, र अर्को के भइहाल्यो हाम्रो युटेरस। त्यस्तै के छ भने इन्टर्नल लाइनिङ अफ ब्लड भेसल इज कल्ड। अघिको क्वेसन आयो यो, ब्लड भेसलको इन्टर्नल लाइनिङ केले गरेको हुन्छ भन त? एन्डोथेलियम। एन्डोथेलियल। त्यसपछि द फाइब्रस सिथ द्याट कनेक्ट्स द बोन। दुईवटा बोनलाई यदि कुनै फाइब्रस सिथले जोडियो भने त्यसलाई हामीले के भन्छौँ? दाइ यसमा लिगामेन्ट। हुँदैन र पेमेन्ट इपिथेलियम हुँदैन र? के पेमेन्ट इपिथेलियम हुँदैन ब्लड भेसलको त? ब्लड भेसलको यो सिधा इन्डोथेलियल सेलहरू हुन्छ। इपिथेलियमको कुरा गरेको छैन यहाँ, इन्डोथेलियल सेल हुन्छ। जस्तो मेजोथेलियम छ नि, इन्डोथेलियल हुन्छ। होइन, हामीलाई त यस्तो भन्नुभएको थियो क्या, त्यो जो ब्लड लाइनिङ गर्ने हुन्छ नि स्क्यामस दिएको भयो भने स्क्यामस नभयो भने त पेमेन्ट र त्यो भनेको एउटै हो भन्नुभएको थियो क्या। यसको इन्डोथेलियम हुन्छ, इन्डोथेलियल सेल हुन्छ नि। जस्तो ब्लडलाई हामीले के भन्न सक्छौँ, ब्लड भेसल्स आर लाइन बाई इन्डोथेलियल सेल। त्यो इन्डोथेलियल सेलले लाइन गरेको हुन्छ, बुझ्यो? सो इन्डोथेलियल सेललाई नि यहाँ इन्डोथेलियम भनेको छ। अर्को के छ भने फाइब्रस सिल, जसले के गर्छ बोनलाई कनेक्ट गर्छ। बोनलाई कनेक्ट गर्नेकोलाई के भन्छौँ हामी? लिगामेन्ट। राम्रोसँग हेर, यहाँ के छ भने एउटा हुन्छ बम्टी, बुझ्यो? र अर्को के हुन्छ भने बबली।
बम्टी र बब्ली। बम्टीको अर्थ के भइहाल्यो, बोन र मसललाई कनेक्ट गर्ने के भइहाल्यो हाम्रो, टेन्डन भइहाल्यो, बम्टी। Tendon. ठिक छ, राम्रोसँग सुनायो, बमटी बम्टी। बी भनेको बोन, एम भनेको मसल, बम्टी भनेको बोन र मसललाई जोड्ने। अर्को भनेको के हुन्छ, बब्ली। बब्लीको अर्थ के हुन्छ, बोन टु बोनलाई हामीले के भन्छ, लिगामेन्ट भन्छ। क्लियर छ। आउटर कभरिङ अफ बोन, यसको के हुन्छ, Periosteum. पेरियोस्टियम आउटर कभरिङ अफ। अनि यो पेरिकन्ड्रियम के को हुन्छ, Cartilage. यो पेरिकार्डियम के को हुन्छ, हार्ट Heart को. हार्टको जुन 3वटा लेयर हुन्छ नि, 3वटा लेयरमा नि सबभन्दा लाइक मोस्ट थिकेस्ट र हार्ट अट्याक कुन रिजनमा आउँछ, कुन लेयरमा, मायोकार्डियम मायोकार्डियम। यो पनि सोधेको क्वेसन। अर्को के छ भने, व्हाट इज द नेम अफ डिजिज कज्ड बाई द इन्डोक्राइनोलोजी डिफिसियन्सी अफ थाइरोक्सिन। थाइरोक्सिन कमी भएर के हुन्छ होला, Goitry. गोइटर यसलाई कसरी ट्रिट गर्न सकिन्छ, आयरन सप्लिमेन्टेसन अर्को यो नाइट ब्लाइन्डनेस किन हुन्छ होला, भिटामिन ए को कमीले भिटामिन ए को कमीले। डायबिटिज किन हुन्छ, इन्सुलिन पेन्क्रियाज यदि खराब भयो भने इन्सुलिनको लाइक पर्याप्त मात्रामा बन्दैन होइन, बिटा सेलले बनाउँदैन। पेन्क्रियाज भनेको के हुन्छ भने, हेर यसलाई मिक्स ग्ल्यान्ड भन्छ होइन, किनभने एक्जोक्राइन इन्डोक्राइन दुवै हुन्छ। एक्जोक्राइनको पार्ट के हुन्छ भने एसिनी अलमोस्ट 99% र इन्डोक्राइनको पार्ट के हुन्छ भने आइलेट्स अफ लेङ्गरहेन्स 1% हुन्छ। यो 1%ले के गर्छ भने धेरै कमाल गर्छ। अल्फा सेलले के गर्छ भने ग्लुकागोन निकाल्छ, जसले ग्लुकोजको लेभल बढाउँछ। बीटा सेलले इन्सुलिन निकाल्छ, जसले ग्लुकोजको लेभल कम गर्छ। त्यसपछि आउँछ के, डेल्टा सेलले सोमाटोस्ट्याटिन निकाल्छ, जसले ग्रोथलाई कन्ट्रोल गरेको हुन्छ, इन्हिबिट गरेको हुन्छ। र अर्को हुन्छ एफ सेल, जसले हामीले के भन्छ पेन्क्रियाटिक पोलिपेप्टाइडहरू निकालेको हुन्छ। क्लियर छ। यो एडिसन डिजिज कब हुन्छ भने त, Parathyroid. होइन उसमा हो, कर्टेक्समा हुन्छ, कसले पत्ता लगाएको थियो, एडिनल कर्टेक्स एडिसनले नै हो। त्यही भएर एडिसन डिजिज भन्छ। अर्को के छ भने लाइक यो रेटिकुलिन फाइबर केसँग एसोसिएटेड हुन्छ, रेटिकुलोसाइटसँग रेटिकुलिन फाइबर इज एसोसिएटेड विथ, रेटिकुलिन फाइबर केसँग एसोसिएटेड हुन्छ, रेटिनासँग हुँदैन। रेटिकुलोसाइटसँग पनि खासै हुँदैन। यो जुन रेटिकुलर टिस्यु थियो नि, रेटिकुलर टिस्युले के गरेको हुन्छ भने इन्फेक्सनहरूबाट र के भन्छ वुन्ड इन्जुरीबाट हामीले बचाएको थियो होइन। तर अर्को कुरा के छ भने लाइक यो जुन हाम्रो यो रेटिकुलिन फाइबर छ नि, रेटिकुलिन फाइबर भनेको सिम्पली के गर्छ भने फेगोसाइटोसिसमा एसिस्ट गरिरहेको हुन्छ, बुझ्यो। हेलो, यहाँ रेटिकुलिन टाइप सेल जुन हुन्छ नि, यहाँ रेटिकुलिन टाइप सेल यदि भयो भने रेटिकुलिन टाइप सेल केसँग मतलब एसोसिएटेड हुन्छ भने रेटिकुलोसाइटसँग एसोसिएटेड हुन्छ। र रेटिकुलोसाइटमा पनि यो जुन टाइप 2 जुन थियो नि, टाइप 2 भनेको कोलाजेनलाई हामीले भन्छौँ, बुझ्यो। अर्को के छ भने व्हाट इज द फङ्सन अफ मोटर नर्भ। मोटर नर्भको फङ्सन अघि यो के भन्छ एक्सप्लेन भएको थियो, के हुन्छ भने त, आवाजै आएन। B. एफरेन्टली लग्छ भने इफेरेन्टली ल्याउँछ। अर्को के छ भने येल्लो बोन मेरो इज फाउन्ड स्पेसली इन द मेडुलरी क्याभिटी। यहाँ क्वेसनमा के आएको छ भने येल्लो बोन मेरो, ठिक छ। येल्लो बोन मेरो कहाँ हुन्छ होला, Long bones. लङ बोन्स। त्यस्तै छ मेमोरी मेमोरी सेल आर, मेमोरी सेल कस्तो सेल छ, T and B cells. मेमोरी सेल भनेको दुवै हुन्छ है। अर्को के छ भने द ग्रोथ अफ हेयर फोलिकल इज फेसिलिटेड बाई। यो जुन ग्रोथको हेयर फोलिकल हुन्छ त्यसलाई कसले फेसिलिटेट गरेको हुन्छ, Dermis. यो भनेको हाम्रो डर्मिसमा हुन्छ। जस्तै स्किन छ नि, स्किन दुईवटा लेयरमा हुन्छ, एउटा एपिडर्मिस र अर्को डर्मिस। डर्मिस भनेको के हुन्छ भने मेसोडर्मबाट हुन्छ भने एपिडर्मिस एक्टोडर्मबाट हुन्छ। क्लियर छ। र एपिडर्मिस जुन छ नि, एपिडर्मिसलाई फर्दर 5वटा क्लासमा डिभाइड गरेको हुन्छ, सरी त्यो लेयरमा डिभाइड गरेको हुन्छ।
यो स्ट्रेटम कोर्नियम, स्ट्रेटम म्यालपिजी त्यो त्यसैको अन्तर्गत आउँछ। 5वटा जुन लेयर थियो नि त्यसकै अन्तर्गत आउँछ। अर्को छ विच अफ द फलोइङ इज एन्टिकोगुलेन्ट। एन्टिकोगुलेन्टको अर्थ के भइहाल्यो भने कोगुलेन्टको अर्थ भन्नुको अर्थ खुन जमाउने, एन्टिकोगुलेन्टको अर्थ खुन नजमाउने। सो यो मास्ट सेलले निकालेको थियो हाम्रो के हेपारिन। हेपारिन। अनि अर्को के भइहाल्यो यो जुन फिब्रिनोजेनले के गर्छ, फिब्रिन क्लट बनाएर के गर्छ, जुन क्लटिङ गर्नमा मद्दत गर्छ, ब्लड ब्लिडिङलाई रोक्छ। अ भेरी गुड पावर अफ रिजेनेरेसन केसँग हुन्छ? लिभर। अ भेरी पुअर पावर अफ रिजेनेरेसन केसँग हुन्छ? न्यूरोन्स। नर्भ सेल, न्यूरोन। Which of the following is known as graveyard of RBC? स्प्लिन। Spleen. Which of the following is concerned with excretion? किडनी। अर्को के छ भने blood vessel near the wound dilate and become more permeable in response to हिस्टामाइन। so तो इन्फ्लेमेटरी देखाउँछ हैन त है? के एन्टी एलर्जिक र इन्फ्लामेटरी जस्तो देखाउँछ। र यसको लागि के हुन्छ भने फेक्सोफिनाडिन भन्ने एउटा ट्याब्लेट आउँछ हैन, त्यो एलर्जिक रिएक्सनमा ट्रिट गर्नको लागि दिने गरिन्छ सिम्पली। अर्को के छ भने एब्डोमिनल अर्गन आर कभर्ड बाई। एब्डोमिनलमा पेटमा भएको अर्गनहरू के हुन्छ, के लिएर कभर गरेको हुन्छ? पेरिटोनियम। मोमेन्टमले। पेरिटोनियम कहाँ थियो हाम्रो अघिको भन त, याद छ कसैलाई? पेरिकार्डियम भनेको हार्टसँग या पेरिटोनियम हुन्छ। यो के भन्छ स्मल ओमेन्टम, लार्जर ओमेन्टम, यो त्यसको त स्टमकको भित्र आउँछ। विच अफ द फलोइङ इन्क्रिजेस ड्युरिङ एलर्जी। एलर्जीमा के बढ्छ होला यसलाई कन्ट्रोल गर्न? मैले भने त्यो फेक्सोफिनाडिन, आइजिए। आइजिए जुन छ नि, आइजिए भनेको सिम्पली बुझ्दाखेरि बडी फ्लुइडमा हुन्छ। बडी फ्लुइडमा के आइहाल्यो, जस्तै हाम्रो के हुन्छ, मिल्क हुन्छ हैन, स्पर्म हुन्छ, टियर हुन्छ, स्वेट हुन्छ, जति पनि बडी फ्लुइड छ सबैमा के हुन्छ भने आइजिए हुन्छ हैन। अब यो जुन एम छ नि, एम भनेको के हुन्छ भने लाइक सबभन्दा बढी यो डेन्स हुन्छ, सबभन्दा बढी के भन्छ उसले मोलिकुलर वेट यसको भएको हुन्छ। ई भनेको सिम्पली एसिस्ट गर्छ एलर्जिक रिएक्सनहरूलाई। र जी भनेको मात्र एउटा यस्तो हो जसले के गर्छ भने प्लेसेन्टालाई क्रस गर्छ। प्लेसेन्टा क्रस गर्छ। अर्को आयो तिमीहरूको फेभरेट क्वेसन, ट्रेकियल लाइन बाई के हुन्छ? स्युडो स्ट्राटिफाइड कोलुमना। अर्को चाहिँ इन्टरकेलेटेड डिस्क, केमा पाउँछ यो? कार्डियक मसल। जस्तै कार्डियक मसलको क्यारेक्टरिस्टिक के हो भने इन्टरकेलेटेड डिस्क भने, त्यस्तै नर्भस मसलको क्यारेक्टरिस्टिक के हो? प्रेजेन्स अफ निसिल ग्रान्युल। धेरैचोटि सोधेको छु क्वेसन। अर्को छ इन्फ्लामेसन क्यारेक्टराइज बाई डाइलेसन अफ क्यापिलरिज एन्ड स्मल ब्लड भेसल्स सराउन्डिङ द इन्जुरिज एफेक्टेड एरिया। इन्फेक्टेड एरिया बिकम्स रेड, वार्म एन्ड स्वोलन ड्यू टु द इन्क्रिज इन। के हुन्छ होला यसको सिम्पली बुझ्दाखेरि के हुन्छ भने एलर्जिक रिएक्सनमा और इन्फ्लामेसन रिएक्सनमा के हुन्छ? हिस्टामाइन। अर्को के छ भने हेपारिन इज फर्मड बाई। हेपारिन कसले बनाउँछ होला? मास्ट सेल। मासले बनाउँछ। त्यसपछि डब्लुबिसी आर नट स्पेसिफिक किलर अफ माइक्रोब्स। के को लागि? डब्लुबिसी डेट आर नट स्पेसिफिक किलर अफ माइक्रोब्स। किलर जहाँ हुन्छ, किलरको अर्थ के बुझ्ने हामीले सिम्पली बुझ्दाखेरि? कसले अरूलाई इन्गल्फ गर्छ? मार्ने। फेगोसाइटले गर्छ। फेगोसाइटले। अर्को छ रिङ्कलिङ अफ स्किन इन ओल्ड एज। अब के हुन्छ भने कोलाजन। हामीले के गर्छौँ भने जसको एज भइसकेको हुन्छ भने उसको के भन्छ हिन्दीमा झुर्री पर्नु होइन, यो स्किनहरू तल झुकेको हुन्छ। किन हुन्छ होला, के को कमीको कारणले? कोलाजन। केराटिन केसँग रिलेटेड छ? सिम्पली हेयरसँग। नेल हेयर स्किन। एपिडर्मिस भन्दा पनि हुन्छ। अर्को के छ भने सेल अफ जर्मिनल एपिथेलियम। जुन जर्मिनल एपिथेलियलको सेल हुन्छ त्यो कस्तो हुन्छ? क्युबोइडल। 2GF।
यसको के हुन्छ एन्सर? लिभर अनि अर्को के छ भने टेन्डनले कसलाई कनेक्ट गर्छ? अघिको याद छ कसैलाई? बम्टी बब्ली बोन टु मसल बोन टु मसल। अनि बोन टु बोन भयो भने के हुन्छ? लिगामेन्ट देन प्रोटोप्लाज्मिक कनेक्सन बिट्विन टु सेल, दुईवटा सेलको बिचको जुन प्रोटोप्लाज्मिक कनेक्सन हुन्छ त्यसलाई हामीले के भन्छौँ? प्लास्मोडेस्माटा यहाँ मेन्सन गरेको छैन प्लान्ट कि एनिमल। यदि एनिमल हुन्थ्यो भने के हुन्थ्यो होला? सेल बायोलोजीको याद गरेर अस्तिको क्वेसन यो आएको थियो। के भन्नुभयो दाइ? यो सेल बायोलोजीमा हामीले पढेको थियौँ नि, प्लान्टको बिचकोलाई हामीले प्लाज्मोडेस्माटा भन्छौँ भने एनिमलको बिचकोलाई के भन्छौँ? डेस्मोसोम डेस्मोसोम। र डेड सेलको बिचकोलाई हामीले के भन्छौँ? पिट भन्थ्यौँ। पिट। पिट पनि 3 प्रकारको थियो होइन? एस्पाइरेटेड भनेको नन फङ्सनल, अर्को के थियो भने सिम्पल भनेको एन्जियोस्पर्ममा पाउँछ, र बोर्डर भनेको एन्जियोस्पर्म, बोर्डर भनेको जिम्नोस्पर्म। जिम्नोस्पर्ममा। देन के छ भने विच अफ द फ्लोइङ मे एराइज फ्रम एनी 3 जर्म लेयर, तीनवटै जर्म लेयरबाट के हुन्छ? एपिथेलियल टिस्यू एन्ड टिम अर्को के हुन्छ भने त? टिम्प्यानिक। A group of cell having, यहाँ हेर राम्रोसँग, having common origin and common function। यहाँ के छ सुरुमा? ग्रुप अफ सेल। ग्रुप अफ सेललाई के भन्छ भने? टिस्यु। त्यस्तो क्वेसन छ। कार्डियक मसल आर फाउन्ड इन, कार्डियक मसल कहाँ पाउँछ होला? किडनीमा, हार्ट अफ म्यामलमा, म्यामल्समा। अर्को छ द सब्स्टान्स प्रोड्युस्ड इन द बडी फर डिफेन्स, डिफेन्स गर्नको लागि बन्छ, त्यसलाई हामीले के भन्छौँ? हो यहाँ हामीले दुईवटा कुरा भनेको थियो अघिको याद छ भने, एउटा थियो फ्रन्ट लाइन डिफेन्स, एउटा थियो सिम्पल डिफेन्स। यहाँ क्वेसनमा केही डिस्कस गरेको छ छैन भने के हुन्छ? सिम्पल डिफेन्समा जाने। पर्टिकुलर यदि सोधिएको छ भने लाइक फ्रन्ट लाइन, अनि फ्रन्ट लाइन भएको बेला के हुन्थ्यो होला भने त? एन्टिबडी। फ्रन्ट लाइन डिफेन्स मैक्रोफेज एन्ड फेगोसाइट्सहरु। तब यहाँ के छ भने सिधा सोधेको छ, के हुन्छ यसको 46 को? लिम्फोसाइट। त्यस्तै अर्को के छ हाम्रो लाइक फेट सेल, फेट सेललाई अघि हामीले के भनेको थियौं? एडिपोज टिस्यु। अनि यो एडिपोज टिस्यु छ नि, एडिपोज टिस्युमा पनि हामीले के कुरा गरेको थियौं भने एडिपोज टिस्यु कहाँ पाउँछ? र एडिपोज टिस्यु के हुन्छ भने दुई प्रकारको हुन्छ हैन? व्हाइट हुन्छ कि ब्राउन हुन्छ? व्हाइट भनेको के हुन्छ भने यदि लार्ज ड्रपलेट छ भने व्हाइट हुन्छ, स्मल ड्रपलेट छ भने के हुन्छ हाम्रो? ब्राउन हुन्छ। एउटा कुरा भयो त्यो हैन? अर्को भनेको एडिपोज टिस्युमा के हुन्छ? एडिपोसाइट भन्छ यसलाई। एडिपोसाइटमा के हुन्छ भने लेप्टिन हुन्छ। लेप्टिनले के गर्छ भने हाम्रो जुन एपिटाइट हुन्छ नि, भनेको यो भूख लाग्ने खाना खानको लागि त्यसलाई रेगुलेट गरिरहेको हुन्छ। व्हिच अफ द फ्लोइङ रेगुलेट द एपिटाइट सोधेको क्वेशन हो, के हुन्छ आन्सर? एडिपोज टिस्यु हुन्छ, टिस्यु हैन, लेप्टिन हुन्छ। लेप्टिन हुन्छ। अनि यदि सोधियो भने यो कहाँ कहाँ पाउँछ भने के हुन्छ? एउटा सबक्युटेनियस हुन्छ हैन? सबक्युटेनियस हुन्छ, त्यसपछि ब्लबर अफ वेल हुन्छ र हम्प अफ क्यामलमा हुन्छ। क्लियर छ? अनि अर्को त्यो शब्द अघि नै भइसकेको छ हैन? व्हिच अफ द फ्लोइङ इज द रेट्रोपेरिटोनियल अर्गन? रेट्रोपेरिटोनियल अर्गन के हुन सक्छ? किडनी हुन्छ। अब राइट किडनी अप हुन्छ कि लो किडनी अप हुन्छ? सिम्पली बुझा हैन? सिम्पली लेफ्ट माथि हुन्छ। किडनी कहाँ हुन्छ? जस्ट लिभरको तल हैन? सपोज मतलब त्यही रिजनमा हुन्छ पछाडीपट्टि। अनि लिभर हामीसँग के हुन्छ? राइट साइडमा कि लेफ्ट साइडमा? हार्टको अपोजिट। यदि हार्ट लेफ्ट साइडमा छ भने लिभर कहाँ हुनु पर्यो? राइट साइडमा। सो राइट साइडमा लिभर छ भने राइट साइडको किडनी के हुन्छ? अलिकति तल झुकेको हुन्छ इन कम्पेरिजन टु लेफ्ट साइडको किडनी। ठीक छ? टेस्टिस अपोजिट हुन्छ हैन त ट्याक्कै? अनि अर्को के छ भने इरिभर्सिबल सेल डेथलाई हामीले के भन्छौँ? इरिभर्सिबल सेल डेथलाई हामीले के भन्छौँ? नेक्रोसिस। यहाँ यदि एपोप्टोसिस हुन्थ्यो भने त्यसलाई हामीले के भन्छौँ भने वेल प्रोग्राम्ड सेल डेथ। बुझ्यो?
त्यसपछि अर्को के छ भने ग्लिसन क्याप्सुल इज फाउन्ड इन विच अफ द फलोइङ मेमेलियन अर्गन। यो जुन ग्लिसन क्याप्सुल चाहिँ कहाँ पाउँछ, कसको माथि पाउँछ? किडनी लिभरमा लिभर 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 कहाँबाट पाउँछ? किडनीमा पाउँदैन। किडनीमा त त्यो पाउँछ के भन्छ यो एड्रिनल ग्ल्यान्ड पाउँछ, बुझ्यो? सुप्रारेनल भन्छ नि, चाहे एड्रिनल भन्छ। त्यो किडनीको जस्ट माथि एउटा टोपी जस्तो बसेको हुन्छ ट्रायङ्गुलर सेपमा, त्यो पनि एड्रिनल कर्टेक्स र मेडुलामा कन्भर्ट मतलब डिभाइड भएको हुन्छ। सो यसको लिभर हुन्छ है, किडनी हुँदैन। किडनीमा भनेको यहाँ सुप्रारेनल और एड्रिनल ग्ल्यान्ड्स थियो भने किडनी हुन्थ्यो। अर्को के छ भने ग्ल्यान्ड एन्ड डक्ट आर इन्टरनली लाइन्ड बाई। जुन ग्ल्यान्ड हुन्छ नि, ग्ल्यान्ड र डक्ट अघिको क्वेसन हो, के हुन्छ होला यसको भने त? Ciliated Cuboidal. ulnar epithelium. यहाँ Cuboidal ग्ल्यान्ड हुन्छ। सोधेको छ, ग्ल्यान्ड सोधेको छ। सिलिएटेड कहाँ हुन्छ? सिम्पली बुझ, सिलिएटेड भनेको अर्थ के हुन्छ भने त्यहाँ जुन कुरा गएको छ नि, सपोज कुनै हामीले खाने कुरा लियो होइन, चाहे कुनै कुरा होस् जसलाई एक ठाउँबाट अर्को ठाउँमा पुस गरेर लग्छ, ठिक छ? अब फर इक्जाम्पल तिमीले कुरा गर्छौ भने जुन हाम्रो के भन्छ स्पर्मको जुन ट्र्याक हुन्छ नि, स्पर्मको ट्र्याक पनि सिलिएटेड हुन्छ, किनभने स्पर्मलाई मुभ गर्नमा मद्दत गर्छ, अल्दो त्योसँग आफ्नो एउटा टेल हुन्छ। अब सपोज यो फ्यालोपियन ट्युबमा के हुन्छ भने जब एउटा ओभम निस्किन्छ होइन, त्यो ओभम जान्छ भने पहिला त के हुन्छ भने फिम्ब्री हुन्छ, फिङ्गर लाइक स्ट्रक्चर होइन। फिङ्गर लाइक स्ट्रक्चरले त्यसलाई लिन्छ र जब यो जुन पाइपमा ट्युबमा गइरहेको हुन्छ नि, ट्युबमा के हुन्छ, सिलियरी हुन्छ, अनि त्यो सिलियरले के गर्छ, उसलाई मुभ गर्नमा मद्दत गरिरहेको हुन्छ। सो त्यस्तो मुभ गर्ने यदि मौका पायो भने, मतलब त्यस्तो यदि कन्डिसन छ भने त्यहाँ मात्र के हुन्छ भने सिलियरी पाउँछ, ठिक छ? अब सपोज यहाँ ट्रेकियामा हाम्रो के थियो भने सिलिएटेड थियो, किनभने सपोज हामीले सास लियो नि अनि त्यसलाई भित्रसम्म लग्छ, क्लियर छ? र यदि यस्तो सोधेको छ नि यो ग्ल्यान्डवाला डक्टवाला, सिधै केही नबुझ्ने, यो के छ हाम्रो केसँग रिलेटेड हुन्छ? क्युबोइडलसँग related, क्युबोइडलसँग बुझ्यो? याद गर्नु भन्दा नि लाइक बुझेर पढ्यो नि, अनि तिमीलाई पछि पनि रिभिजन गर्दा के हुन्छ, ए ग्ल्यान्ड एन्ड डक्ट छ, सिधा भइहाल्यो, अप्सन हेर्नै पर्दैन। यदि रटेर गएछ भने धेरै गाह्रो हुन्छ पछि। अर्को छ सिलिएटेड इपिथेलियम इज नट फाउन्ड इन। अब यहाँ अप्सन हेर, हाम्रो सिलिएटेड इपिथेलियम कहाँ फाउन्ड हुँदैन? युरेटरमा सिम्पली यता हेर, हाम्रो युरेटरमा मैले अघि के भनेको थियो, जहाँ तन्किन्छ, जस्तो ट्युब जस्तो हुन्छ जहाँ तन्किन्छ, भित्रको एमाउन्टको मा डिपेन्ड परेर। सो यसको त एउटा सिम्पल ट्रिक के छ भने 3U छ। 3U मा के हुन्छ, युरिनरी ब्लेडर, अर्को हुन्छ युटेरस, र अर्को के हुन्छ भने युरेटर। कुनै पाइप छ होइन, युरेथ्रा हुँदै युरेथ्रा सरी युरेथ्रा। अनि यो के छ भने लाइक सिम्पली यो के छ यसमा फेलोपियन ट्युब भइहाल्यो। फेलोपियन ट्युबको अघि मैले डिस्कस के गरेको थिएँ भने त्यो ओभम जुन गइरहेछ नि, ओभम जानमा मद्दत गर्छ, ठिक छ? अर्को के थियो भने लाइक यो जुन भास्ट डिफरेन्स छ, भास्ट डिफरेन्स केसँग रिलेटेड छ? स्पर्मसँग रिलेटेड, स्पर्म जानमा पनि मद्दत गर्छ होइन। र रेस्पिरेटरी ट्र्याकमा ट्रेकियाको क्वेसन हामीले गरेको थियौँ अहिले, बुझ्यौ? यो सबैमा सिलिएटेड पाउँछ एक्सेप्ट यो युरेटरमा। कन्फ्युजन छ कसैलाई कुनै? हेलो, कसैलाई कुनै कन्फ्युजन छ? छैन त। अनि अर्को हाम्रो के आयो भने इन विच अफ द फलोइङ सिलिएटेड इपिथेलियम इज प्रेजेन्ट। सिलिएटेड इपिथेलियम केमा प्रेजेन्ट हुन्छ होला? इन विच अफ द फलोइङ सिलिएटेड इपिथेलियम इज प्रेजेन्ट? ट्राकिया ट्रेकिया। विच अफ द फलोइङ इज के भन्छ जे सेप्ट? स्टोम्याक विच अफ द फलोइङ इज सी सेप्ट? डुडेनम ड्युडेनम। ड्युडेनम के को पार्ट हो? लार्ज इन्टेस्टाइन और स्मल इन्टेस्टाइन? स्मलको सबभन्दा छोटो पार्ट। ठिक छ। अनि यो जुन हाम्रो पेन्क्रियाज हुन्छ नि, अलिकति रिलेट गरेर पढ। पेन्क्रियाज कहाँ हुन्छ? पेन्क्रियाज कहाँ त्यसको ओपनिङ हुन्छ होला? डुडेनम सेकेन्ड पार्ट हो डुडेनम। यो जुन युरेटर छ नि, यो युरेटरमा के हुन्छ भने ट्रान्जिसनल हुन्छ है, युरेथ्रा होइन, युरेटर हो। युरेथ्रा भनेको केलाई भन्छ बुझ्छौ? लाइक सपोज मतलब युरेथ्रा भनेको मेलको केसमा के हुन्छ, लामो हुन्छ, फिमेलको केसमा के हुन्छ, एकदम सानो हुन्छ। फिमेलको केसमा अलमोस्ट 4 सेन्टिमिटरको हुन्छ भने हाम्रो केसमा, मेलको केसमा के हुन्छ भने 20 सेन्टिमिटरसम्मको हुनसक्छ, अलिक ठुलो हुन्छ। यसको काम के हुन्छ भने सपोज यो जुन युरेथ्रा छ नि, युरेथ्रा भनेको लास्ट स्टेजमा, सबभन्दा पहिला यसको म अलिकति फिगरबाट भन्छु है, यसलाई खोज गर। यहाँ हामीले ट्रान्जिसनल लगाउने त युटेरसमा ट्रान्जिसनल,
हजुर युटेरसमा कुन लगाउने त हामीले अब ट्रान्जिसनल। अर्को के छ भने फ्याट इज अबन्डेन्ट इन, फ्याट सबभन्दा बढी कहाँ हुन्छ होला भन त? एडिपोजमा एडिपोज हुन्छ टिस्यू, एडिपोज टिस्यू। यो एरियोलर टिस्यूको अन्तर्गत के आउँछ? फाइब्रिनोजेन, फाइब्रिनोजेन, फाइब्रोब्लास्ट थियो। फाइब्रोब्लास्ट, फार्मर के भन्ने, त्यही त्यो फाइब्रोब्लास्ट आउन सक्छ। त्यसपछि अर्को के थियो भने जस्तै प्लाज्मा सेल, लिम्फोसाइट। त्यस्तै अब अर्को छ इन डायपेटाइटिस विच अफ द फ्लोइङ स्क्विज आउट अफ द नेरो क्यापिलरिज। नेरो क्यापिलरिजबाट के स्क्विज आउट हुन्छ? बोलो बोलो। सिम्पली यहाँ के सोधेको छ भने यदि डायपेटिस भनेको के हुन्छ भने बोनको पार्ट हुन्छ, बुझ्यो? मेटाफाइसिस डायपेटिस भनेको बोनको पार्ट हुन्छ हैन। र यसलाई हामीले स्क्विज गर्यो भने के रिलिज हुन्छ? त्यहाँबाट निस्किने भनेको के हुन्छ? हाम्रो डब्ल्युबिसी रिलिज हुन्छ। अर्को छ द रिज एन्ड फिङ्गर प्रिन्ट्स इन ह्यान्ड इज ड्यू टु। जुन हाम्रो फिङ्गर प्रिन्टहरू हुन्छ नि, रिजहरू हुन्छ, के को कारणले हुन्छ? नर्मल पापिलाई, डर्मल पेपिला। Lucidium. यो सोधेको क्वेसन हो। Stratum. अर्को के भने विच इज इनसल्युबल इन वाटर। वाटरमा के सल्युबल हुँदैन? अल्फा केराटिन। क्वेसन तल गर्छु नि दाइ के अलि देखिएन क्वेसन डरन प्यापिलाको क्वेसन, डरन प्यापिलाको क्वेसन देखिएन अलिकति अनि देखाउनु त माथि क्वेसन यही हो क्वेसन। भयो दाइ भयो। अर्को के छ भने क्लटिङ अफ ब्लड इज डिलेड बाई डिलेडको अर्थ के भयो भने ढिला। ब्लड क्लटिङलाई ढिला गर्ने कसले गर्न सक्छ होला? एन्टिकोगुलेन्टले। एन्टिकोगुलेन्ट यो मध्ये कुन छ? हेपारिन, कनेक्टिभ टिस्यू इज ओरिजिनेटेड फ्रम मेसोडर्म ओन्ली, हिस्टामिन इज सिक्रेटेड बाई मास्ट सेल, त्यसपछि द मेम्ब्रेन डेट कभर्स द कार्टिलेज। पेरिकोन्डियम, द मेम्ब्रेन डेट कभर्स द के भन्छ हड्डी यानी कि बोन। पेरियोस्टियम, अनि अर्को हटको त याद, यो सब यस्तोमा डाइरेक्ट टिक लगाउने। ट्रान्जिसनल इपिथेलियम कहाँ पाउँछ अब? युरिनरी ब्ल्याडरमा अब ब्लड के हो? एउटा फ्लुइड कनेक्टिभ कनेक्टिभ टिस्यू। कार्टिलेज इज प्रेजेन्ट बिट्विन द जोइन्ट अफ लङ बोन। सोधेको के छ यहाँ? लङ बोन के हुन्छ होला? हाइलाइन कार्टिलेज, हाइलाइन कार्टिलेज। अर्को छ विच मिनरल इज निडेड फर मसल कन्ट्र्याक्सन। मैले अस्तिको क्लासमा के भनेको थिएँ? सबभन्दा बढी, सबभन्दा मोस्ट प्रायोरिटी कसको हुन्छ कुनै पनि काममा? क्याल्सियमको। नर्भको कुरा आयो, कन्स्ट्रिक्सनको कुरा आयो, लाइक बोनहरू स्ट्रङ बनाउने कुरा आयो, सबैमा क्याल्सियम हुन्छ है। क्याल्सियमको डिफिसियन्सी भयो भने हामीलाई त धेरै गाह्रो हुन्छ। अर्को के छ भने मसल बिकम फ्याटिक ड्यू टु द एक्सेसिभ एक्युमुलेसन अफ। फ्याटिक भनेको थाक्छ। मसल कब थाक्छ? ल्याक्टिक एसिड एनारोबिक कन्डिसनमा, ल्याक्टिक एसिडको कारणले। अर्को के छ भने मेटल प्रेजेन्ट इन द हेमोग्लोबिन। हेमोग्लोबिनमा के प्रेजेन्ट हुन्छ? एफी सेकेन्ड आएन हैन। अनि अर्को यसमा मैले सोधियो भने के भन्छ इन्सुलिनमा के प्रेजेन्ट हुन्छ? जिङ्क हुन्छ है, त्यो पनि सोधेको इन्सुलिनमा। अर्को के छ भने विच अफ द फलोइङ इज एडेड ड्युरिङ द ब्लड ट्रान्सफ्युजन। ब्लड ट्रान्सफ्युजनको बेलामा के एड गरेको हुन्छ? सिपिडी राख्छ, खुन नजम्नको लागि, त्योबाट बचाउनको लागि। दाइ सिपिडीको फुल फर्म के हो? सिपिडीको फुल साइड फस्फोडेक्टोज हो, साइड फस्फोडेक्टोज हो क्या? त्यही होला। अर्को के छ भने यो जुन फ्लोराइड पोटेसियम पोल्युसन छ, फ्लोराइड पोल्युसन कसलाई एफेक्ट गर्छ होला? तितलाई असर गर्छ, वाटर रिलेटेड हो नि त। अर्को के आयो भने ड्युरिङ द स्टेनस एक्सरसाइज, एकदम मतलब लाइक हार्ड वर्कआउट गर्यो भने ग्लुकोज केमा कन्भर्ट हुन्छ? ल्याक्टिक एसिड, अघि हामीले के पढेको थियो? हामी थाक्छौँ होइन, हाम्रो मसल फ्याटिक भयो, ल्याक्टिक एसिड बनेर। त्यसपछि अर्को के छ भने प्रोथ्रोम्बिन, फिब्रिन एन्ड थ्रोम्बिन आर सिन्थेसाइज्ड इन। कहाँ बन्छ होला सबै?
लिभरमा लिभर प्रोटिन हो नि त। सिम्पली भनेको यो बिचरा जति पनि काम हुन्छ नि बनाउने तोड्ने म्याक्सिमम भनेको कसको हुन्छ लिभरको। मेटाबोलिज्मको अर्थ के हुन्छ केटाबोलिज्म प्लस एनाबोलिज्म। केटाबोलिज्मको अर्थ के हुन्छ तोड्ने, एनाबोलिज्मको अर्थ बनाउने। सो जति पनि यस्तो काम भइरहेको हुन्छ नि सबै काम कहाँ हुन्छ भने लिभरमा हुन्छ। अर्को छ कभरिङ, यो स्प्लिन किडनी यो बोन मेरोहरूको बारेमा त सबै थाहै होला होइन, त्यही भएर म एक्सप्लेन गरिरहेको छैन, धेरै क्वेसन छ त। कभरिङ अफ कार्टिलेज के हुन्छ होला, जुन जुन इम्पोर्टेन्ट छ Pericon. के धेरैचोटि रिपिट भइसक्यो क्वेसन त। पेरिकोन यस्तै सोध्छ। अनि यो अलरेडी जुन जुन इम्पोर्टेन्ट थियो नि मैले एक्सप्लेन गरिदिइसकेको छु, यो सब त त्यतिकै रट्नुपर्ने कुराहरू थियो होइन, यतिकै सबैलाई याद होला, त्यही भएर म यतिकै भनिरहेको छु टिक लगाएर। अर्को के छ भने विच अफ दिज लिभर सेल आर एज फेगोसाइट के हुन्छ होला, कपर सेल कप